तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ट्युसन पढाउने गगन थापाको बोलीमा एमाले नेताहरूको तीखो जवाफ, ज्याला दिनेदेखि ब्रेक फेलसम्म ओलीले जनतालाई लुट्ने र चुस्ने बाहेक केही गरेनन्, माधव कुमार नेपालको आरोप। म प्रधानमन्त्री हुँदा जनताको सेवा गरे, ओलीले देश लुटे, माधव कुमार नेपाल। वृद्ध भत्ता दिएको जस एमाले लिन मिल्दैन, हामीले दिएको हो। वृद्ध भत्ता हामीले सुरु गरेका हौं, कसले भन्छ एमाले गर्यो, केपी ओली गफाडीका पोको हुन्। पोखरामा माओवादी नेता र कांग्रेस नेताबीच ठोकाठोक। पोखरामा गठबन्धनको संयुक्त घोषणा पत्र सार्वजनिक, कार्यकर्ताले गरे नाराबाजी सहित विरोध, कार्यालय घेराउ तोडफोड। सुनाछरी गाउँपालिकामा कांग्रेस एमालेबाट विप्लव समूहको अध्यक्षमा उम्मेदवारी। यता चितवनका कांग्रेसहरू उत्तिकै आक्रोशित, सांसद र मन्त्री बन्ने प्रलोभमा परेनन्। बाँकी उम्मेद्वार पौडेल भन्छन् कुनै पनि हालतमा पछि हट्दैनौं, रेणु दाहाललाई चुनौती। गठबन्धनको घोषणा सार्वजनिक भए लगतै कार्यक्रममा अवरोध। र गठबन्धनको टाउको दुखाइ बनेको भरतपुरका बागी फकाउनका लागि गृहमन्त्री बालकृष्ण खाडदेखि पूर्व प्रधान न्यायाधीशसम्म चितवनमा एमालेबाट ललितपुर महानगर उपप्रमुखी उम्मेद्वार मञ्जलले भरिन्। गठबन्धनले महिलाको अधिकार खोस्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पोखरामा त्यस्तै द्वन्द्व चलेको छ, चितवनमा त्यस्तै आक्रोशित भएका छन् नेपाली कांग्रेसका नेताहरू। नेतृत्वले गलत निर्णय गरेपछि गठबन्धनलाई निकै भारी पर्ने देखिएको छ। स्थानीय तहको निर्वाचनमा बागी उम्मेदवारले कुनै पनि हालतमा उम्मेदवार फिर्ता नलिने अडानपछि देउबा निकै ठूलो तनावमा परेका छन्। भरतपुरका बागी उम्मेदवार भन्छन् अनुशासनको कारबाही भोग्न तयार छौं, तर उम्मेदवारी कुनै पनि हालतमा फिर्ता गर्दैनौं। चितवनमा रेणु दाहाललाई निकै ठूलो चुनौती दिएका छन्। हराएर छाड्ने चुनौतीका साथ अगाडि बढेका कांग्रेसका नेताहरूले देउबाको भनाइ पनि मानेका छैनन्। यो विषयमा तपाईको प्रतिक्रिया के छ, अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका कांग्रेस नेता तथा पूर्व सांसद जगन्नाथ पौडेलले कुनै पनि हालतमा आफ्नो उम्मेदवारी फिर्ता नहुने स्पष्ट पारेका छन्। उनलाई फकाउन गृहमन्त्री बालकृष्ण खाड र राज्यमन्त्री उमेश श्रेष्ठ चितवन पुगेका थिए। मन्त्री खाडले उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए, तर पौडेलले भने आफू निकै अगाडि बढिसकेको भन्दै पछाडि हट्न नसकिने जवाब दिएका छन्। मन्त्री खाडले गठबन्धन अनुसार चितवन महानगरपालिका माओवादी केन्द्रको भागमा परेको भन्दै नोमिनेसन फिर्ता लिन आग्रह गरेका थिए, तर पौडेलले भने बरु अनुशासनको कारबाही भोग्न तयार रहेको स्पष्ट पारेका छन्। म फिर्ता नहुने ठाउँमा पुगिसकेको छु। चितवन जिल्ला र साथीहरूको मान मर्यादा प्रतिष्ठा उहाँहरूको भविष्यसँग जोडिएको विषय भएकाले मैले एक्लैले निर्णय गर्न सक्ने विषय भएन, जसले गर्दा उम्मेदवारी फिर्ता गर्न सम्भव भएन भन्ने कुरा राखेका छन्। बिहानको छलफल निष्कर्षमा नपुगेपछि गृहमन्त्री बालकृष्ण खाडले पुनः छलफलमा बस्ने बताएका थिए। पौडेलले आफू पनि कुनै पनि हालतमा आफ्नो अडानबाट पछाडि नहट्ने भन्दै पुनः बस्दा पनि आफ्नो अडान यही नै रहने स्पष्ट पारेका थिए। गृहमन्त्री बालकृष्ण खाडसँग फेरि बस्ने भन्ने कुरा गर्नुभयो, तर मनोनयन फिर्ता हुने विषय भने असम्भव भएको बताएको छु। पौडेलले भने भरतपुर महानगरको 32 जना मेयरका दावेदार मध्ये एकजना म हुँ। मेरो कार्यालय केन्द्रीय गठबन्धनलाई असर गर्नुपर्ने कुनै कारण छैन। आफूले एउटा सामान्य नागरिकको हिसाबले मेयर पदमा उम्मेदवारी दिएको उनको भनाइ छ। त्यसमा अनुशासन उल्लङ्घन गरेको जस्तो लागेकोमा कारबाही स्वीकार्न तयार रहेको उनको भनाइ छ। तपाईहरूले पनि एउटा कांग्रेसको कार्यकर्ता भएको नाताले यसले उम्मेदवारी दिएछ भन्ने सोच्नुपर्छ। यदि तपाईलाई लाग्छ अनुशासनको सीमा नाग्यो भने अनुशासनमा कारबाही गर्न सक्ने व्यवस्था पनि छ, त्यसमा मलाई कुनै आपत्ति हुँदैन, त्यसमा मेरो कुनै गुनासो हुँदैन, कारबाही भोग्न तयार छु।
दर्शकमानुभव त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। अहिले दुई नेताबीच माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा भेटवार्ता जारी छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता पक्षीय 5 दलले चुनावी गठबन्धन गरेका छन्। गठबन्धनले देशव्यापी रूपमा साझा उम्मेद्वार उठाएको छ, तर गठबन्धनमा आबद्ध दलबाट सहमति विपरीत पनि उम्मेदवारी दर्ता भएका छन्। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले त भोलिसम्म गठबन्धनको सहमति विपरीत र उम्मेदवारी दिएकाहरूलाई उम्मेदवारी फिर्ता लिन बताएका छन्। यता गठबन्धनमा आबद्ध माओवादी केन्द्र र एकीकृत समाजवादीबाट पनि गठबन्धनको सहमति विपरीत उम्मेदवारी परेकाहरूलाई उम्मेदवारी फिर्ता लिनको लागि अध्यक्षद्वय प्रचण्ड र माधव कुमार नेपालले अपिल गर्ने भएका छन्। अहिले उनीहरू आन्तरिक छलफलमा जुटेका छन्। कतिपय स्थानमा एमाले र नेकपा एकीकृत समाजवादी बीच पनि चुनावी तालमेल भएको अवस्था छ। कतै माओवादी र एमाले बीच पनि चुनावी तालमेल भएको छ। पार्टी केन्द्रको निर्णय विपरीत भएका तालमेल खारेज गर्न दाहाल र नेपालले निर्देशन दिने भएका छन्। साथै यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलेमतो गरेको आरोप लगाएका छन्। बिहिबार पार्टी कार्यालयमा भएका एकीकृत नेकपा र नेकपा एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाएका हुन्। उनले आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको, तर केपी ओली प्रधानमन्त्री हुँदा अम्नि प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको आरोप लगाएका छन्। उनले आफूले जनताको सेवा गरे पनि ओलीले जनतालाई दुःख दिने काम गरेको बताएका छन्। अध्यक्ष नेपालले आफूलाई इमान्दारिता र निष्ठाको राजनीति गरेको, तर ओलीले बेइमानी र जालझेलको राजनीति गर्ने गरेको अर्को आरोप लगाएका छन्। केपी ओली प्रधानमन्त्री हुँदा पनि के काम गरे भन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलिमतो गरे। ओम्नी प्रकरणमा जनतालाई लुट्ने काम गरे, लुट्ने चुस्ने काम केपी ओलीले गरे। देश र जनताको सेवा गर्ने काम हामीले गर्यौं, उनले भनेका छन्। दुःख दिने काम उनले गरे, सुख दिने काम हामीले गर्यौं। हामीले राज्यको सम्पत्तिको सदुपयोग हुनुपर्छ भन्यौं, उनले दुरुपयोग गर्नुपर्छ भने यो विचार उनले नै ल्याए। गफमा उनी अगाडि छन्, काममा हामी अगाडि छौं। गफाडी नम्बर 1 उनी, काममा अत्यन्त फास्ट हामी इमान्दारिता र निष्ठाको राजनीति गर्ने मान्छे, उनी बेइमानी र जालझेलको राजनीति गर्ने मान्छे, कति फरक छ। अध्यक्ष नेपालले नेकपा एमाले राष्ट्रिय सभाको चुनावबाटै धुलो चटाएको उल्लेख गर्दै स्थानीय तहमा पनि निरन्तरता दिने बताएका छन्। उनले सबै महानगर र उपमहानगरमा उठ्नेहरूलाई जिताउन अभियान थाल्न पनि नेता कार्यकर्तालाई निर्देशन दिएका छन् भने यही स्थानीय तहको निर्वाचनबाट नउठ्ने गरी थला पार्ने चेतावनी दिएका छन्। दर्शकमानव त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसको घोषणा पत्रलाई पागलको प्रलाप र चिटिङ गरेको आरोप लगाएपछि कांग्रेस र एमाले नेताबीच भनाभन सुरु भएको छ। मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा अस्ति मंगलबार ओलीले एमालेको घोषणा पत्रबाट चोर विद्यार्थीले चिड चोरे झै कांग्रेसले सारेको आरोप लगाएका थिए। घोषणा पत्रमा खेर गएको 5 वर्ष शीर्षकमा नेकपा सरकारको आलोचना गरेपछि ओलीले गाली पुराणको संज्ञा दिएका थिए। त्यसको जवाफमा बुधबार नेपाली कांग्रेसका महामन्त्री दय गगन कुमार थापाले घोषणा पत्र मार्फत नेकपा नेतृत्व सरकारको आलोचना गरेपछि ओलीलाई मन नपरेर सन्केको टिप्पणी गरेका छन्। उहाँ केपी शर्मा ओली झुटको झुटलाई ठीक हो भन्ने कुरा भएर बुढाबा धेरै सनक्क सन्किँदा शरीरलाई कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ। उनले भने, मैले केपी ओलीले मुख छाड्ने कुरा नयाँ भएन भने जसको मुखमा अङ्गार छ उसले कालो ओकल्ने हो। उनले चोरीको आरोपमा पनि जवाब दिएका थिए। त्यस्तै उता भने ट्युसन पढाउने गगनको अभिव्यक्तिपछि एमाले नेता कार्यकर्ता गगनमाथि खनिएका छन्। एमाले पोलिटी ब्युरो सदस्य शेरबहादुर तामाङले ट्युसन पढाउन ओली आउनेलाई ज्याला के दिने होला भनी व्यङ्ग्यात्मक जवाब दिएका छन्। एकजना बबुरो बरबराउँछ र भन्छ, केपी ओलीलाई बालकोट गएर ट्युसन पढाउँछु, साँच्चै ट्युसन पढाउन आयो भने ज्याला ट्युसन फी त दिनु पर्ला नै। ज्याला चाहिँ कति लिने होला लौ न बताइदिनु होला, सकेसम्म हामीलाई सजिलो हुनेछ। कांग्रेसको घोषणापत्रमा एमालेलाई गाली गर्ने नाममा झुटो विवरण पेश गर्नु सरासर पागलपन नभए के हो त भनेर उनले प्रश्न गरेका छन्। 5 वर्षमा ओलीले करिब 3.5 वर्ष मात्रै सरकार चलाएको र यस समीक्षामा विकास गरेको बताएका छन्। दर्शकमानव त्यसैगरी यता भने पोखरामा सत्तारूढ गठबन्धनको संयुक्त घोषणापत्र सार्वजनिक कार्यक्रममा कांग्रेसकै कार्यकर्ताले अवरोध गरेका छन्। बिहिबार दिउँसो 2 बजे पोखरा महानगरपालिकाका लागि संयुक्त घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रममा भए पनि ओडा तहमा भागबण्डा नमिलेको भन्दै कांग्रेस कार्यकर्ताले नाराबाजी सहित अवरोध गरेका हुन्। कार्यक्रम स्थल माटेपानी स्थित SRKC
ब्याङ्क गेटको मुख्य गेटमै ताला लगाएर काङ्ग्रेस कार्यकर्ताले अवरोध गरेका छन्। सुरुदेखि नै महानगरको मेयर नेकपा एकीकृत समाजवादीका धनराज आचार्यलाई दिने निर्णयले काङ्ग्रेसका स्थानीय कार्यकर्ता रुष्ट बनेका छन्। त्यसपछि मेयर र उपमेयरमा तालमेल भए पनि वडा तहमा आफू खुसी उम्मेदवार उठाउने निर्णय भएपछि विवाद केही मात्र भएको छ। वडा नम्बर 18, 22 र 24 नेकपा माओवादी केन्द्रलाई दिने सहमति भएपछि त्यहाँका काङ्ग्रेस कार्यकर्ता असन्तुष्ट बनेका हुन्। मेयरका उम्मेदवार आचार्य र उपमेयरकी उम्मेदवार कोपिला राणाभाट भने कार्यक्रम स्थलमै रहेका छन्। पछिल्लो समयमा चितवन र पोखरा तनावग्रस्त क्षेत्र बन्न थालेको छ।